चामल ढुवानीमा भएको कमिसनको खेलले हुम्लामा चरम खाद्य सङ्कट। किलोमै 42 रुपियाँ महँगो। कबोल गर्ने कम्पनीलाई ढुवानी अनुमति दिन खोज्दा समस्या। प्रधान न्यायाधीशको राजीनामा मागेर सङ्घर्षरत नेपाल बारलाई पेशागत समूह र नागरिक आन्दोलनको साथ महाअभियोग लगाउन र सम्पत्ति छानबिन गर्न माग। एमाले अध्यक्ष ओलीद्वारा सहमति वा चुनाव दुवै विकल्पका लागि खुला रहेको सन्देश दिएर अल्पमत पक्षलाई मनोवैज्ञानिक दबाव। लोकतान्त्रिक अभ्यासलाई आफ्नो कारणले दबाव नदिने भनाई। नेपाली कांग्रेसको महाधिवेशन प्रतिनिधिमा युवा अनुहार थपिँदै संस्थापन इदरले साझा उम्मेद्वार घोषणा गरे। सभापति देउवालाई चुनौती हुने। आफ्नो मुलुकमा बम खसाल्न सक्ने गरी अमेरिकाले 2 पटकसम्म परीक्षण गरेको रुसको आरोप। रुसले अतिरञ्जित गर्ने कोसिस गरिरहेको भन्दै अमेरिकाद्वारा खण्डन। र आइसिसी महिला टी20 विश्वकपको एसियाली छनौटमा नेपालद्वारा भुटान 8 विकेटले पराजित। अघिल्लो चरणमा पुग्ने सम्भावना कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र मकेशु। समाचार अब विस्तारमा। चामल ढुवानीमा भएको कमिसनको खेलले हुम्लामा खाद्य सङ्कट निम्तिएको छ। हवाई मार्गबाट हुम्लामा खाद्य ढुवानी गर्न गत साउन 15 मा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले गोप्य सिलबन्दी बोलपत्र आह्वान गरेको थियो। तर झण्डै 4 करोड कमिसनको प्रलोभनमा महँगो ढुवानी दर कबोल गर्ने कार्गो सर्भिसलाई ढुवानी स्वीकृति दिन खोज्दा हुम्लामा चामल ढुवानी रोकिएको छ। प्रमुख जिल्ला अधिकारी गणेश आचार्यका अनुसार हुम्लामा करिब 60,000 जनता बस्छन्। उनीहरूका लागि खाद्य कम्पनीले चालु आर्थिक वर्षमा 27,900 क्विन्टल ढुवानी गर्ने कार्यक्रम स्वीकृत गरेको छ। तर 4 महिना बित्दा पनि ढुवानी नभएपछि चामल उपलब्ध गराइदिन भन्दै प्रमुख जिल्ला अधिकारी आचार्यले खाद्यलाई 2 पटक पत्र पठाउनु भएको थियो। खाद्यले छिट्टै पठाउने आश्वासन दिए पनि चामल ढुवानी हुन नसकेपछि उहाँ आफै कार्तिक 23 मा काठमाडौँ आउनुभयो। उहाँले भन्नुभयो, हुम्लामा चामल छैन, बेहाल भयो भनेर चिठी पठाएका थियौं। खाद्यले आश्वासन मात्रै दिएपछि काठमाडौँ त आए, तर रित्ते हात फर्किनु पर्यो। किलोको 42 रुपियाँ महँगो कबुल गर्ने कार्गो सर्भिसलाई ढुवानी गर्न अनुमति दिन खोज्दा अहिले समस्या उब्जिएको हो। महाधिवेशनमा आफू अनुकूल केन्द्रीय नेतृत्व चयन गर्ने सुविधाजनक अवस्थामा रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले सहमति वा चुनाव दुवै विकल्पका लागि तयार रहेको सन्देश दिएर पार्टीभित्रको अल्पमत पक्षलाई मनोवैज्ञानिक दबाव दिन खोज्नु भएको छ। शक्ति सन्तुलन मिलाएर सर्वसम्मत रूपमा 15 सदस्यीय पदाधिकारी चयन गर्ने चुनौतीका माझ उपाध्यक्ष भीम रावलले अध्यक्षमा उठ्ने घोषणा गरेको पर्सिपल्ट हिजो ओलीले चुनाव पनि हुन सक्ने बताउनु भएको हो। पदाधिकारी चयनका लागि चुनाव भए 10 बुधे सहमति गरेर एमालेमै बसेका नेता र पूर्व माओवादी समूहलाई संकटमा पार्नेछ। महाधिवेशन प्रतिनिधि चयनमा सर्वसम्मतिका लागि निर्देशनात्मक आग्रह गरेका ओलीले हिजो स्थायी कमिटी बैठक केही बेर रोकेर सम्पादक तथा सञ्चारकर्मीसँग अन्तर्क्रिया गर्ने क्रममा सहमतिका लागि आग्रह समेत नगर्ने बताउनुभयो। साथीहरू बिना कर्का सहमतिमा जानुहुन्छ भने सबै ठाउँमा सहमति गरे हुन्छ, तर लोकतान्त्रिक अभ्यासलाई मेरो कारणले कुनै प्रकारको दबाव जन्ने पर्यो। मैले आग्रह मात्रै गर्दा पनि दबाव पर्न सक्छ, त्यसकारण म आग्रह पनि नगरी बस्छु भने म दबाव जन्ने, दबाव पुग्ने खालका मनोवैज्ञानिक पनि कुनै कुरा गर्दैन। मेरो इच्छा यदि कसैले सोध्छ भने मिलेर जानु सबभन्दा, त्यसकारण सहमतिका साथ साथीहरू जानुभयो ठिक छ। तर उहाँ अझै निर्विरोध र शक्तिशाली अध्यक्ष बन्ने मनस्थितिमा रहेको निकटस्थ नेताहरू बताउँछन्। ओलीले देशैभर महाधिवेशन प्रतिनिधि छान्ने दिन कार्तिक 27 गते बिहान सम्बोधन गर्ने क्रममा भने सर्वसम्मतिलाई जोड दिनु भएको थियो। सबै पदमा चुनावी मैदानमा खुला भए भने ओलीसँग टक्कर लिने नेताहरूलाई पदाधिकारीमा आउन मुस्किल पर्नेछ, किनभने महाधिवेशन प्रतिनिधि चयनमा ओलीको वर्चस्व छ। पदाधिकारीमा मात्र होइन, केन्द्रीय सदस्यका लागि पनि आकांक्षीको ठूलो पंक्ति छ। पार्टीको केन्द्रीय निर्वाचन आयोगले 1000 जनासम्म केन्द्रीय सदस्यका उम्मेद्वार हुने अनुमान गर्दै त्यही अनुसारको निर्वाचन तयारी गरेको छ। महाधिवेशनबाट 15 पदाधिकारी सहित 225 सदस्यीय केन्द्रीय कमिटी निर्वाचित हुनेछ। ओलीलाई आफ्नै समूहका नेतालाई केन्द्रीय कमिटीमा व्यवस्थापन गर्न पनि जटिल छ। केही दिन यता बालकोट पुगेर ओलीलाई व्यक्तिगत र सामूहिक रूपमा भेट्ने नेताहरूले आन्तरिक शक्ति सन्तुलनलाई ध्यान दिँदै सर्वसम्मत गर्न आवश्यक परे पदाधिकारीका आकांक्षीको व्यवस्थापनका लागि विधान संशोधनको विकल्पमा जान र तल्ला अधिवेशनमा जस्तै एकताको सन्देश दिन सुझाव दिने गरेका छन्। तर नेताहरूको व्यवस्थापन बारे ओलीले भन्नुभयो,
यो पक्षको व्यवस्थापन त्यो पक्षको व्यवस्थापन भन्ने कुरा छैन, हुँदैन। हाम्रो काम नेताहरूको व्यवस्थापनमा अल्झिने होइन, हाम्रो काम देशका जनताका समस्याहरूको समाधान गर्ने, त्यसका निम्ति ध्यान दिने, त्यसका निम्ति अल्झिने हो। अब कुन नेताको व्यवस्थापन के, पहिलेको व्यवस्थापन भनेको चुनाव लडेर भोट ल्याउनु, जुन पदमा भोट ल्याएर जित्छ त्यही हो व्यवस्थापन, ल्याएर जितेन भने नो व्यवस्था। यसैबीच एमाले 10औं राष्ट्रिय महाधिवेशन सञ्चालनका लागि केपी शर्मा ओली सहितको 11 सदस्यीय अध्यक्ष मण्डल गठन गरेको छ। हिजो बसेको स्थायी कमिटी बैठकले युवराज गेवाली, अष्टलक्ष्मी साक्य, भीम रावल, ईश्वर पोखरेल, सुभाष निमवाङ, रामबहादुर थापा, टोपबहादुर रायमाझी, छविलाल विश्वकर्मा, लालबाबु पण्डित र गोमा देवकोटा रहेको अध्यक्ष मण्डल गठन गरेको हो। महाधिवेशन बन्द सत्र सुरु भएसँगै केन्द्रीय कमिटी विघटन हुन्छ। त्यस लगत्तै महाधिवेशन सम्पन्न गर्ने जिम्मेवारी अध्यक्ष मण्डलको हुन्छ। पृथ्वी सुब्बा गुरुङ, सूर्य थापा, विष्णु रिजाल, मनोज थापा, ठाकुर गैरे, गोविन्द नेपाली, ज्वाला कुमारी शाह रहेको माइन्युट कमिटी पनि गठन गरिएको हो। एमाले महाधिवेशन प्रतिनिधिको संख्या बढाएको छ। सचिव भट्टराईका अनुसार अब महाधिवेशनमा 2327 जना प्रतिनिधि हुनेछन्। यसैबीच संविधान जारी भएपछि पहिलो पटक हुन लागेको एमालेको 10औं राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय कमिटीमा 1/3 महिला निर्वाचित हुनेछन्, जस अनुसार 225 सदस्यीय 10औं केन्द्रीय कमिटीमा कम्तीमा 75 महिलाको प्रतिनिधित्व हुनेछ। एमालेको मौजूदा केन्द्रीय कमिटीमा महिलाको संख्या 30 मात्रै छ। अहिले एमालेको केन्द्रीय कमिटी 196 सदस्य छ। गत कार्तिक 12 गते भएको केन्द्रीय कमिटी बैठकबाट विभिन्न क्लस्टर छुट्याइएको थियो। यसरी भूगोलतर्फ 46 जनामा 16, समावेशी 66 जनामा 21 र खुलातर्फ 98 जनामा 33 महिला केन्द्रीय सदस्यमा निर्वाचित हुनेछन्। समावेशीतर्फ 66 जना केन्द्रीय सदस्य निर्वाचित हुने व्यवस्था एमाले गरेको छ। संविधानले पार्टीका केन्द्रीय समिति समावेशी बनाउनु पर्ने व्यवस्था गरेको छ। त्यसै अनुसार बनेको राजनीतिक दल सम्बन्धी ऐन 2073 ले पनि कुनै कमिटीमा 1/3 महिला हुनुपर्ने बाध्यकारी व्यवस्था गरेको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको बहिर्गमनको माग राखेर आन्दोलनरत नेपाल बार एसोसिएसनलाई अन्य पेशागत समूह र बृहत नागरिक आन्दोलनले पनि साथ दिएका छन्। नेपाल पत्रकार महासंघ, शिक्षक महासंघ, इन्जिनियर्स एसोसिएसन, जनस्वास्थ्य संघ, नर्सिङ एसोसिएसन, आदिवासी जनजाति महासंघ र बृहत नागरिक आन्दोलनले बिहिबार न्याय मार्च आह्वान गर्दै जबरालाई संसदमा महाअभियोग लगाउन र उहाँको सम्पत्ति छानबिन गराउन माग गरेका छन्। करिब 3 सातादेखि एक्लै आन्दोलन गरिरहेको बारसँग ऐक्यबद्धता जनाउँदै पेशागत समूह र नागरिक आन्दोलनले सर्वोच्च अदालतको मूल गेटदेखि बालुवाटारसम्म न्याय मार्च गर्न लागेका हुन्। उनीहरूले सामाजिक न्याय सहितको जवाफदेही लोकतन्त्र पक्षधर सबै पेशागत संघ संस्था तथा सामाजिक र नागरिक शक्तिलाई आह्वान गर्दै निकालेको संयुक्त विज्ञप्तिमा सत्तारूढ गठबन्धनले जबराको निरन्तरताका लागि मिलेमतो गरेको र देशमा न्याय शून्यता सिर्जना गरेको आरोप छ। प्रधान न्यायाधीश जबराको आचरण, न्यायिक क्षमता र नेतृत्वमाथि गम्भीर आक्षेपका साथ न्यायाधीश तथा अधिवक्ताहरू ऐतिहासिक रूपमा एकसाथ आन्दोलित हुनुपरेको परिस्थितिको जटिलतालाई बेवास्ता गरेर गठबन्धन सरकारले जबराको निरन्तरतामा आफ्नो मिलेमतो रहेको छर्लङ्ग्याएको छ र देशमा न्याय शून्यता सिर्जना गरिरहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। कांग्रेसमा महाधिवेशन प्रतिनिधि चयनदेखि नै संस्थापन र संस्थापनेतर पक्षबीच कडा प्रतिस्पर्धा देखिएको छ। सोमबारदेखि सुरु प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय अधिवेशनमा देशैभरि संस्थापन र इतर पक्षबीचको प्यानल बीच चुनाव भएको थियो। सोमबार सुरु हुन नसकेका जिल्लामा मंगलबार पनि चुनाव भएका छन्। कुल 165 निर्वाचन क्षेत्रबाट करिब 4200 महाधिवेशन प्रतिनिधि चयन हुन्छन्। प्रत्येक निर्वाचन क्षेत्रमा न्यूनतम 25 देखि अधिकतम 27 जनासम्म निर्वाचित हुने व्यवस्था छ। विधानमा प्रत्येक निर्वाचन क्षेत्रबाट 25 जनाका दरले प्रतिनिधि चयन हुने व्यवस्था भए पनि अल्पसंख्यक र अपाङ्ग व्यक्तिको प्रतिनिधित्व सुनिश्चित गर्न संख्या थपिएको हो। निर्वाचन समितिका सदस्य गोपाल कृष्ण घिमिरेले सोमबार 125 निर्वाचन क्षेत्रको अधिवेशन भए पनि नतिजा आई नसकेको बताउनुभयो। उहाँको अनुसार हिजो पनि धेरै ठाउँमा मतगणना जारी छ। उहाँले भन्नुभयो, आजसम्म सबै ठाउँका नतिजा आउने आशा गरिएको छ। यसअघि संस्थापन पक्षको वर्चस्व रहेका जिल्लामा इतर पक्ष र इतर पक्षको वर्चस्व देखिएका जिल्लामा संस्थापन पक्ष बीच हावी देखिएको छ।
प्रारम्भिक नतिजाले संस्थापन इतर पक्षीय समूह बीच साझा उम्मेद्वार घोषणा गरेमा सभापति देउबाका लागि चुनौती हुने देखिएको छ। संस्थापन इतर पक्षमा सभापतिका लागि वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाश मान सिंह र नेता शेखर कोइराला मुख्य प्रतिस्पर्धी छन्। सभापतिका आकांक्षी धेरै भए पनि तल्ला तहका अधिवेशनबाट संस्थापन इतर समूहको एउटै प्यानल खडा भएको थियो। पूर्वमा झापासहित केही जिल्लामा पार्टी तेस्रो धारका नेतृत्व गरिरहेका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाको प्रभाव पनि राम्रै देखिएको छ। प्रदेश 2 मा संस्थापन इतर पक्षका अतिरिक्त उपसभापति विमलेन्द्र निधिको छुट्टै प्यानल प्रतिस्पर्धामा उत्रिने भएको छ। निधिले सभापति देउबासँगको 25 वर्ष लामो सहयात्राबाट अलग हुँदै उम्मेदवारी दिने घोषणा गरिसक्नु भएको छ। प्रदेश 2 मा प्रभाव रहेको निधिको उम्मेदवारी घोषणाले देउबालाई चुनौती बढाएको हो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपाली कांग्रेसको महाधिवेशन प्रतिनिधिमा युवा अनुहार थपिँदै गएको छ। ओडादेखि केन्द्रसम्म एउटै नेतृत्वको पकड रहेको आरोप खेप्दै आएको कांग्रेसमा पार्टीप्रति युवा आकर्षण बढेपछि नयाँ ऊर्जा पनि थपिएको विश्लेषण हुन थालेको छ। यसले आगामी महाधिवेशनमा चुनिने पदाधिकारी पनि युवामयकै हुने आकलन गर्न थालिएको छ। लोकतान्त्रिक पार्टीलाई जीवन्त राख्न समय सापेक्ष सिद्धान्तको पुनर्व्याख्या र संगठनको पुनर्निर्माण जरुरी हुन्छ। कांग्रेसका युवा नेता गगन थापा पार्टी पंक्तिमा चलिरहेको पुस्तान्तरण र नेतृत्व परिवर्तनको माग तल्लो तहबाटै शुरू भएको र त्यसको रिफ्लेक्सन अहिलेको महाधिवेशनले देखाएको तर्क गर्नुहुन्छ। महाधिवेशनको यो थलोसम्म आइपुग्दै गर्दा पार्टीभित्र नेतृत्व परिवर्तनको जुन ठूलो एउटा आवश्यकताको महसुस ग्रासरुटको कार्यकर्ताले गर्नुभएको छ, त्यसको रिफ्लेक्सन महाधिवेशन प्रतिनिधिहरूको मार्फतबाट महाधिवेशनमा हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। क्रियाशील सदस्यता 100% बढाउँदा देशैभरबाट निर्वाचित भएर आउने महाधिवेशन प्रतिनिधिमा युवाको संख्या बढ्ने देखिन्छ। युवा संख्या बढ्ने भएपछि नेतृत्व लिन प्रतिस्पर्धा गरिरहेका पहिलो पुस्तालाई पनि चुनौती थपिएको छ। प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय अधिवेशनबाट निर्वाचित हुने करिब 4200 प्रतिनिधिमा 60 देखि 65% युवा नै आउने अनुमान छ। वैचारिक रूपले नेपाली कांग्रेस सदैव युवाकै पार्टी भए पनि नेतृत्वमा उही पुरानै अनुहार र विचारको पुरातनी संस्कृतिले कांग्रेसलाई यथास्थितिवादी पार्टीका रूपमा चित्रण हुँदै आएको थियो। दोलखा जिल्लाबाट महाधिवेशन प्रतिनिधिमा विजयी कुन्दन राज काफले यही महाधिवेशनबाटै कांग्रेसमा अग्रजका अनुभव सुनेर अनुजहरूले नेतृत्व लिन सक्ने अवस्था बन्ने विश्वास व्यक्त गर्नुहुन्छ। अब नेपाली कांग्रेस वैचारिक र शारीरिक मानसिक रूपले पनि युवा नेतृत्व यो समाजले खोजेको छ भन्ने बुझिन्छ। पार्टीले अब तल्लो तहबाट आएको कुरा यो चाहिँ केन्द्रीय समितिमा यो कुराको संस्थागत विकास गर्नुपर्छ। कांग्रेसमा 41 देखि 60 वर्ष उमेर समूहका क्रियाशील सदस्यको संख्या सबैभन्दा बढी 37% छ भने त्यसपछि 16 देखि 40 वर्ष उमेर समूहको प्रतिनिधित्व छ जुन 33% छ। सभापति शेरबहादुर देउबा, रामचन्द्र पौडेल लगायतका 75 वर्ष माथिको उमेर समूहका सदस्य कांग्रेसमा 11800 हाराहारीमा छन् जुन कुल क्रियाशील सदस्य संख्याको 1% हो। तर त्यही 1% को बल मिच्याइमा पर्दै आएका युवा पुस्ताले अब भने पार्टीमा काँचुले फेरिने अपेक्षा राखेका छन्। अग्रजहरूलाई अभिभावकको रूपमा सम्मान गर्ने तर नेतृत्व युवाले नै हाँक्ने योजनामा नयाँ अनुहारहरू छन्। बागलुङ प्रदेश सभा क्षेत्रीय अधिवेशनबाट क्षेत्रीय प्रतिनिधिमा निर्वाचित 18 वर्षीय उषा सापकोटा पुरानो पुस्तालाई चटक्कै छोडेर होइन, उनीहरूकै मार्गदर्शनमा पार्टीको मुहारसँगै आफ्नो भविष्य फेर्ने सोचमा हुनुहुन्छ। गलत कुरालाई छाडेर पोजिटिभ कुरालाई लिएर अग्रजहरूले देखाएको बाटोमा हिँडेर आफ्नो नयाँ थट्सहरू ल्याएर चाहिँ के गर्न सकिन्छ त भनेर ट्राई गरौँ हैन। ट्राई गरेर बिग्रिने केही होइन। त्यसो त समग्र पार्टीको परिवर्तनका लागि व्यक्ति नभई नीति अहम हुने भएकाले पनि तल्लो तहको नेतृत्व चयनबाटै नेतृत्व केन्द्रित बहसको सुरुवात गर्न आवश्यक रहेको आवाज बुलन्द बन्दै गएको छ। काठमाडौँ क्षेत्र नम्बर 7 बाट महाधिवेशन प्रतिनिधिमा निर्वाचित सुशील भट्ट पार्टी राजनीति मात्रै नभई समग्र राजनीतिमा नीति सहितको बहस, पैरवी र कार्यान्वयनका लागि युवाहरूको उपस्थिति फलदायी हुने विश्वास व्यक्त गर्नुहुन्छ। मात्र नभइकन तल्लो तहको चाहना अनुरूपको
एजेन्डा पास गर्दै नेतृत्वमा पनि उमेर समूहको उपस्थिति देखाएर तल्लो स्तरसम्मको इच्छा चाहना नीतिगत रूपले नै परिवर्तन गर्न सक्ने तौरबाट अगाडि बढ्नुपर्ने आवश्यकता छ। कांग्रेसको सदस्यता संख्या 9 लाख भन्दा बढी पुगेको छ। नेतृत्व तहमा युवाले दाबी नगरेका कारण यसको असर नेतृत्व चयनमा नदेखिए पनि पदाधिकारीमा यसको प्रभाव पर्ने नै छ। अहिलेको नेतृत्व पुस्ताले यही गतिमा युवा आकर्षण बढाउँदै अभिभावकीय भूमिका निर्वाह गर्न सक्यो भने त्यसको प्रत्यक्ष फाइदा कांग्रेसलाई नै हुने जानकारहरूको तर्क छ। राजनीतिक विश्लेषक शंकर तिवारी युवाहरूको उभारलाई थप प्रोत्साहन गर्न मार्ग प्रशस्त सहित मार्गदर्शन गर्दै नेतृत्वले उदारता देखाउन आवश्यक रहेको बताउनुहुन्छ। पार्टीमा केही दबाब दिन सक्ने हैसियतमा आएका युवाहरूले आफ्नो जीवन दायित्व सम्झेर बुझेर पार्टीमा वैचारिक हस्तक्षेप गर्दै यो पार्टीलाई 21औं शताब्दी सुहाउँदो लोकतान्त्रिक पार्टी आधुनिक पार्टी कसरी बनाउने र पार्टीको अप्पर लेभलमा पार्टी सर्वोच्च तहमा इन्ट्री एक्जिटको जुन छ नियम एउटा नेतृत्वले अन्तिमसम्म जुन पार्टीको चुनाव र जनताको चुनावलाई मिलान गर्ने। त्यसो त पुरानो सोच र गुटगत प्रतिस्पर्धा गर्दै आएको कांग्रेसमा यसै पटक नेतृत्व चयनमा आमूल परिवर्तनको अपेक्षा गर्नु मूर्खता हुन्छ। तर कम्तीमा एक तहका नेताहरूको बिदाबारी हुने र नयाँ पुस्ताले हस्तक्षेपकारी भूमिकामा आफूलाई प्रस्तुत गर्ने महाधिवेशनका रूपमा कांग्रेसको 14औं महाधिवेशन चिनिनेमा कुनै शंका छैन। हाल सतहमा आएको नेतृत्व परिवर्तनको चर्चा र युवा पुस्ताको उभारले कांग्रेस जस्तो पार्टीमा पनि परिवर्तन सम्भव छ भन्ने संकेत गरेको छ। तर त्यसका लागि पहिले पुरानो पुस्ताले आफूलाई पनि अभिभावकीय जिम्मेवारीमा थन्काउनका लागि मन्जुरी जनाउनु पर्छ। नत्र नियतिले उनीहरूलाई त्यही थान्कोमा पुर्याए राजनीतिक भविष्य पुनः नउठ्ने गरी विलय हुनेमा कुनै शंका छैन। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे, काठमाडौँ। कान्तिपुर सविस्तार। निर्वाचन आयोगले शिक्षक र कर्मचारीलाई सदस्यता नदिन दलहरूलाई निर्देशन दिएको छ। राजनैतिक दल सम्बन्धी ऐन 2063 मा 3 तहको सरकार र सरकारको नियन्त्रणमा रहेका संस्थामा कार्यरत प्राध्यापक, शिक्षक, कर्मचारीले दलको सदस्य समेत हुन नपाउने व्यवस्था छ। आयोगले यही कानूनलाई टेकेर दलहरूलाई सदस्यता नदिन समेत सचेत गराएको हो। दलहरूले शिक्षक र कर्मचारीलाई महाधिवेशन र क्षेत्रीय प्रतिनिधि बनाएका छन्। केही दलले पदाधिकारी समेत बनाइसकेका छन्। दलहरूको महाधिवेशनमा सार्वजनिक पदमा रहेका शिक्षक, कर्मचारी र प्राध्यापक समेत प्रतिनिधि छनौट भएको समाचार आएकाले ध्यानाकर्षण भएको भन्दै आयोगले हिजो विज्ञप्ति जारी गरी सचेत गराएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग, सरकारलाई कर नबुझाउनेहरूको संख्या र रकम झन बढेको छ। आन्तरिक राजस्व विभागका अनुसार सरकारले उठाउन बाँकी कर रकम 1 खर्ब 71 अर्ब रुपियाँ नागेको छ। विभागको बक्यौता शाखाका अनुसार गत आर्थिक वर्ष 2077-78 सम्ममा सरकारले 1 खर्ब 71 अर्ब 39 करोड 86 लाख 26 हजार रुपियाँ बराबर कर बक्यौता असुल्न बाँकी छ। असुल्न बाँकी यो रकम करदाताले चित्त नबुझाई विभिन्न प्रशासनिक तथा न्यायिक निकायमा दिएको मुद्दा तथा निवेदन समेत गरेर हो। यसैबीच नेपालमा आन्तरिक राजस्व संकलन पछिल्लो आधा दशकमा दोब्बर भएको छ। 2072-73 मा 2 खर्ब 4 अर्ब रुपियाँ बराबर रहेको आन्तरिक राजस्व गत आर्थिक वर्षमा 4 खर्ब 29 अर्ब रुपियाँ बराबर देखिएको हो। नेपाली चियालाई दार्जिलिङ ब्रान्ड बनाएर बिक्री गरेको खोलेपछि भारतको केन्द्रीय वाणिज्य मन्त्रालयको निर्देशनमा टी काउन्सिलले नेपाली चियामाथि पुनः प्रयोगशालामा परीक्षण गर्ने भएको छ। परीक्षणको नतिजा आएपछि मात्रै नेपाली चियालाई भारतीय बजारमा बिक्री इजाजत दिइनेछ। नेपाल चिया उत्पादक संघका अध्यक्ष सुरेश कुमार मित्तलले परीक्षणको बहानामा नेपाली चियामाथि घुमाउरो पारामा निषेध गर्न खोजिएको बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग, अमेरिकाले गत 1 महिनाको अवधिमा 2 पटकसम्म मस्कोमाथि बम खसाल्न सक्ने गरी परीक्षण गरेको रुसले आरोप लगाएको छ। रुसका रक्षा मन्त्री सर्गेई सोइगुले अमेरिकी युद्धक विमानहरूले मस्कोमाथि आणविक बम खसाल्न 2 दिशाबाट परीक्षण गरिरहेको दावी गर्नुभएको छ। अमेरिकी युद्धक विमानहरू रुसबाट 20 किलोमिटरसम्मको दूरीमा आएको रुसी रक्षा मन्त्रीको गुनासो छ। अमेरिकी रक्षा मन्त्रालयले भने अन्तर्राष्ट्रिय घोषणासहित सार्वजनिक रूपमा नै भएको परीक्षणलाई रुसले अतिरञ्जित गर्ने कोसिस गरिरहेको आरोप लगाएको छ। युक्रेन सम्बन्धी विषयका कारण वाशिंटनसँग विवाद जारी रहेकै समय रुसले यस्तो भनाई सार्वजनिक गरेको हो। अब खेल प्रसंग, आइसिसी महिला टी20 विश्वकप एसियाली छनौटमा नेपालले भुटानलाई 8 विकेटले पराजित गर्दै अघिल्लो चरणमा पुग्ने सम्भावना कायम राखेको छ। भुटानले तयार पारेको 62 रनको लक्ष्य नेपालले
8.3 ओभरमा 2 विकेट गुमाउँदै पूरा गर्यो। नेपालको जितमा इन्दु वर्माले अविजित रही 24 बलमा 18 रन बनाएकी थिइन्। ओपनर सीता राणा मगरले 17 रनको योगदान गरिन्। कप्तान रुबिना छेत्रीले 10 रन तथा कविता जोशीले अविजित रही 8 रनको योगदान गरेकी थिइन्। यसअघि टस जितेर ब्याटिङ गरेको भुटानले 20 ओभरमा 6 विकेट गुमाएर 61 रन बनाएको थियो। पहिलो खेलमा हङकङसँग 6 विकेटले पराजित भएको थियो। नेपालले अघिल्लो चरणमा पुग्न बाँकी 3वटै म्याच जित्नुपर्नेछ। नेपालले तेस्रो खेलमा पर्सि बिहिबार कुवेतसँग प्रतिस्पर्धा गर्नेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 बागमती र गण्डकी प्रदेशका केही पहाडी भूभागहरूमा हल्का वर्षाको सम्भावना रहेको पनि महाशाखाको अनुमान छ। केही बेर अघि 12 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:32 भयो भने सूर्यास्त साँझ 5:09 हुनेछ। हवस् त यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी सन्तोष र म के सुविधा हुन्छौ। नमस्कार।